हाई नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामीले प्रिभियस 4th इयर फाउन्डेसन अफ फाइनेन्सियल मार्केट्स एन्ड द इन्स्टिट्युसन पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ आज हाम्रो च्याप्टर 3 डिपोजिटरी इन्स्टिट्युसनको चाहिँ पार्ट 3 मा रहेका छौँ। र आज यस पार्ट 3 मा चाहिँ सुरुमा हामी जुन 15 मार्क्समा सोधिएको जुन हाम्रो लङ क्वेसनको बारेमा कुरा गर्छौँ, जुन थ्योरिटिकल पोर्सन, त्यसपछि हामी जुन न्युमेरिकल पोर्सनमा जाउँला नि त है त। हामीले यसभन्दा अघिका जुन पार्टहरूमा चाहिँ यसरी जुन हाम्रो 2076 सालमा क्वेसन नम्बर 13मा 10 मार्क्समा सोधेको प्रश्नलाई हामीले सल्भ गरेका थियौँ। र आज चाहिँ हामी यहाँ जुन 15 मार्क्स अर्थात् लङ क्वेसनमा सोधेका जुन हाम्रो सल्युसन हेर्न जाँदैछौँ है त। जस्तै हाम्रो मेन क्वेसन भनेको त What are the key sources and uses of a commercial bank's fund भन्ने कुरा रहेको छ। एक्सप्लेन छ। हाम्रो जम्मा टोटल मार्क्स छ 15 मार्क्स है त। जुन चाहिँ 2071 मा क्वेसन नम्बर 12 मा चाहिँ सोधिएको रहेछ है त। जुन क्वेसनमा हामीलाई भनेको छ यसमा What are the key sources है त। What are the key sources and uses of a commercial banks fund भन्ने कुरा रहेको छ यसमा, जसमा चाहिँ हामीले यसरी एक्सप्लेन गरेर भन्दैछ है त। जुन चाहिँ हाम्रो टोटल 15 मार्क्समा हामीलाई चाहिँ मेन चाहिँ हाम्रो सोर्सेस, यसरी कमर्सियल ब्याङ्कको चाहिँ जुन फन्डहरूको चाहिँ सोर्सेसहरू के हुन् र त्यो सोर्सेस अफ द फन्डहरूलाई चाहिँ युज चाहिँ केमा गर्छ, अर्थात् त्यसको चाहिँ सदुपयोग चाहिँ केमा हुन्छ, अर्थात् कहाँबाट लिएर आउँछ फन्डहरू र त्यो लिएर आएको फन्डलाई केमा चाहिँ युज गर्छ भनेर त सोधे हो। जसमा चाहिँ सुरुमा हामी जुन सोर्सेसहरू कुरा गर्छौँ, सोर्सेस पनि विशेष गरी हाम्रो 3वटा प्रकारका रहेका छन्। एउटा डिपोजिटबाट र अर्को भनेको नन डिपोजिट बोरोइङ्सबाट अर्थात् ब्याङ्क आफैले नै लोन लिने, र अर्को भनेको हाम्रो कुनै पनि कमन स्टकहरूलाई इस्यु गर्ने र रिटेन अर्निङ्सहरूको कुरा आउँछ है त। र त्यसलाई चाहिँ केमा युज गर्ने भन्दा त्यो उनीहरूसँग भएको अभाइलेबल फन्डलाई चाहिँ लेन्डिङ अर्थात् लोनहरू दिने भयो है त। लोनहरू दिनुका साथसाथै उनीहरूले चाहिँ अब इन्भेस्टमेन्ट पनि गर्छ भनेपछि यो जुन युजेज चाहिँ जम्मा 2 ठाउँमा गर्ने भयो। एउटा भनेको हाम्रो लेन्डिङ अर्थात् लोनहरू दिनको लागि भयो, र अर्को भनेको हाम्रो इन्भेस्टमेन्टको कुरा आउँछ, लगानी गर्ने भन्ने कुरा आउँछ आफैले नै है। र जुन सोर्सेस अन्तर्गत चाहिँ हाम्रो 3वटा सोर्सेसहरू छ। एउटा भनेको डिपोजिट अर्थात् हाम्रो कुनै पनि अब जस्तै जसले चाहिँ अब इन्डिभिजुअल अथवा एउटा कोर्पोरेट अकाउन्टहरू खोलेको हुन्छ, उनीहरूले चाहिँ डिपोजिट गर्छ नि त ब्याङ्कमा है त, पैसाहरू कलेक्सन गर्छ नि त, त्यो एउटा सोर्सेस भयो। र अर्को चाहिँ हाम्रो नन डिपोजिटरी बोरोइङ है त। नन डिपोजिटरी डिपोजिट भन्नु यसलाई, डिपोजिट बोरोइङ्स है त। यसमा चाहिँ विशेष गरी यो जुन हाम्रो कमर्सियल ब्याङ्कले चाहिँ के गर्ने भयो त, हाम्रो मुख्य केन्द्रीय ब्याङ्क छ नि, सेन्ट्रल ब्याङ्कबाट चाहिँ यसरी लोन लिने भयो है त। नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ हाम्रो के हो त, सेन्ट्रल ब्याङ्क हो नेपालको हकमा चाहिँ, नेपाल राष्ट्र ब्याङ्क यो कुरा छ है त। यसरी चाहिँ र अर्को भनेको कमन स्टक अर्थात् इक्विटी सेयरहरू इस्यु गर्ने आउँछ, र साथसाथै यसैसँग हाम्रो रिटेन अर्निङ्सको कुरा आउँछ, यो कुरा भयो है त यसमा। अब यो चाहिँ हाम्रो सानो जस्तै हामीलाई यति चाहिँ एक्जाममा याद हुनु पऱ्यो कि, जस्तै हाम्रो सोर्सेस यो कमर्सियल ब्याङ्कको सोर्सेस अफ द फन्ड भन्यो भने नम्बर 1 मा छ डिपोजिट भयो, अर्को चाहिँ नन डिपोजिट बोरोइङ्स अर्थात् हाम्रो कुनै पनि कमर्सियल ब्याङ्कले चाहिँ हाम्रो केन्द्रीय ब्याङ्क अर्थात् हाम्रो नेपालको हकमा भन्नुपर्दा हाम्रो नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लिएको लोन भन्ने कुरा भयो है त। र यसको चाहिँ युजेज, यो सोर्सेसहरूको युजेज चाहिँ के हुन्छ त भन्दा मनीहरूलाई चाहिँ अरूलाई चाहिँ लोनको रूपमा दिने, कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्थालाई, त्यसै गरी आफूले पनि लगानी गर्ने कुनै पनि स्टकहरूमा अर्थात् सेक्युरिटिजहरूमा, ती कुराहरू आउँछ है त। र अर्को यसमा सोर्सेसमा हाम्रो कमन स्टक एन्ड द रिटर्न अर्निङ्स आउने भयो। कमन स्टक भन्ने बित्तिकै हाम्रो इक्विटी सेयरहरू पर्ने भयो
र लगभग यति नै कुरा हो। यति बुझ्यो भनेदेखि हाम्रो 15 मार्क्स आयो, जसमा अब हजुरहरूले आफैले नै डिपोजिट भनेको के हो भनेर लेख्नुपर्ने भयो। जस्तै डिपोजिटहरू चाहिँ एक्सेप्ट गर्ने गर्दछ हाम्रो यो कमर्सियल ब्याङ्कहरूले, र विशेष गरी कुनै पनि व्यक्ति अथवा कुनै पनि इन्स्टिट्युसनहरूले चाहिँ एउटा डिपोजिट अकाउन्ट, जस्तै सेभिङ अकाउन्ट हो कि अब जस्तै करेन्ट एकाउन्ट हो कि, त्यस्ता अकाउन्टहरू खोलेर चाहिँ ब्याङ्कमा डिपोजिट गर्ने गरिन्छ हो। त्यो एमाउन्ट अफ मनीलाई पनि ब्याङ्कले चाहिँ लगानी गर्ने अथवा ब्याङ्कको लागि चाहिँ एउटा सोर्सेस अफ द फन्ड चाहिँ हुने गरिन्छ है त। जुन कमर्सियल ब्याङ्कले चाहिँ यस्ता डिपोजिट अकाउन्ट्सहरू खोल्ने गर्दछ, जस्तै त्यो डिपोजिट अकाउन्ट्सहरू अन्तर्गत चाहिँ विभिन्न प्रकारका डिपोजिट अकाउन्टहरू पर्ने गर्दछ, जसमा हाम्रो डिमान्ड डिपोजिट, त्यसै गरी टाइम डिपोजिट, त्यसै गरी हाम्रो सेभिङ डिपोजिट, ती कुराहरू पर्ने भयो है त। यो चाहिँ इत्यादि कुराहरू लेख्न सक्छौँ हामीले यो डिपोजिटको बारेमा। र अर्को हाम्रो नन डिपोजिट बोरोइङ्स भन्ने बित्तिकै चाहिँ हजुरहरूले के लेख्नुभयो भन्दा त्यसमा चाहिँ हाम्रो कुनै पनि कमर्सियल ब्याङ्क, जस्तै मानौँ हाम्रो एनआइसिआइसिआई ब्याङ्कले चाहिँ जुन हाम्रो केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ केही कार्यको लागि चाहिँ लोन लिन्छ भनेदेखि त्यो पनि एउटा हाम्रो सोर्सेस अफ फन्ड चाहिँ रहेको छ केन्द्रीय ब्याङ्कबाट लोन लिनु हाम्रो कमर्सियल ब्याङ्कहरूले है त। त्यो कुरा भयो, यो नन डिपोजिट बोरोइङ्स भनेको त्यो कुरा भयो। र कमन स्टक एन्ड द रिटर्न अर्निङ्स भन्ने बित्तिकै चाहिँ हाम्रो यो कमर्सियल ब्याङ्कहरूको क्यापिटल अर्थात् पुँजी भन्ने बित्तिकै कमन स्टक हुन्छ हो। यो कमन स्टकले चाहिँ यो ब्याङ्कमा चाहिँ ओनरसिप अर्थात् स्वामित्व रहेको चाहिँ कुरा चाहिँ यसले झल्काउने गर्दछ। र यसरी पब्लिकहरूलाई चाहिँ कमन स्टक अथवा इक्विटी सेयरहरू चाहिँ अफर गरेर उनीहरूले जुन हाम्रो ब्याङ्कहरूले चाहिँ फन्डहरू चाहिँ जेनेरेट गरिरहेको हुन्छ। र यो उनीहरूलाई स्वामित्व दिने क्या पब्लिकलाई सेयर दिने कुरा आउँछ यसमा। लगभग यति नै कुराहरू लेख्न सक्छौँ। अब कति सजिलो छ यसमा, अब यति 15 मार्क्समा अब हामीले सबै अहिले त हामीले पुरै यसको डिलिङ त लेखेर त भ्याउँदैन नि त, त्यसै कारणले गर्दाखेरि हामी यति कुरा भन्दैछौँ। र अब यो जुन कमर्सियल ब्याङ्क फन्डहरूको चाहिँ अब भनौँ न कमर्सियल ब्याङ्कहरूको चाहिँ फन्डहरू चाहिँ केमा युज गर्छ भन्दा, यसरी चाहिँ जुन कमर्सियल ब्याङ्कले चाहिँ आफूसँग अभाइलेबल भएका कलेक्सन भएका अर्थात् कलेक्टेड भएका फन्डहरूलाई चाहिँ उनीहरूले कुनै पनि व्यावसायिक कार्यको लागि, कुनै पनि हाउस होल्डहरूको लागि अथवा कुनै पनि गभर्मेन्टहरूको लागि चाहिँ लङ टर्म अथवा सर्ट टर्म लोनहरू चाहिँ यसरी चाहिँ दिने गर्दछ। र यी लोन दिनको लागि चाहिँ उनीहरूले चाहिँ ती जसले लोन लिन्छ कुनै पनि व्यक्ति अथवा समुदायले है, उनीहरूको चाहिँ अब व्यक्ति अथवा समुदाय भन्दा पनि कुनै पनि व्यक्ति अथवा संस्थाहरूबाट उनीहरूले एज अ धितोको रूपमा चाहिँ केही लिने गर्दछ, धितो राखेर अर्थात् कोल्याट्रल अथवा सेक्युरिटीहरू राखेर मात्रै लोन लिने भन्दा पनि लोन दिने गर्दछ हाम्रो ब्याङ्कहरूले है त। र विशेष गरी अब मान्छेहरूले भनेको त्यो व्यवसायहरू गर्नको लागि बिजनेस लोन लिन्छ, कुनै पनि इन्डिभिजुअलहरूले पनि अब आफ्नो व्यक्तिगत प्रयोजनको लागि केही अब लोन लिन आवश्यक परेमा लोन लिनेहरू गर्दछ, अथवा अब कुनै पनि प्रोजेक्टहरूको लागि चाहिँ लोन आवश्यकता परेमा लोनहरू लिने गर्दछ कमर्सियल ब्याङ्कहरूबाट। कमर्सियल ब्याङ्क भनेको चाहिँ जस्तै एक्जाम्पलको लागि हामीले चाहिँ हेर्दाखेरि जुन हाम्रो एनआइसिआइसिआई ब्याङ्कहरू भयो, नोबेल ब्याङ्कहरू भयो, त्यसै गरी हाम्रो नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरू भयो, र हाम्रो सेन्ट्रल ब्याङ्क चाहिँ त्यो थाहा हुनुपर्छ है, यो त सानो कुरा हो हामीले पहिलादेखि पढेर आएको, त्यो भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्क है त। र अब विशेष गरी यो अभाइलेबल भएका जुन कलेक्टेड भएका फन्डहरूलाई चाहिँ विशेष गरी यो लेन्डिङको लागि युज गर्ने भयो, अर्को लागि इन्भेस्टमेन्ट भने मतलब ब्याङ्कले पनि के गर्दछ रहेछ त भन्दा आफूसँग कलेक्टेड भएको अमाउन्टलाई चाहिँ इन्भेस्टमेन्ट गर्दछ। त्यो इन्भेस्टमेन्ट चाहिँ विशेष गरी कुनै पनि अन्य इन्स्टिट्युसनहरूले, अन्य संस्थाहरूले चाहिँ जुन सेयरहरू इस्यु गर्छ हो, त्यस्ता जुन सेयरहरू चाहिँ किनेर चाहिँ लगानी गर्ने भइहाल्यो, अथवा कुनै पनि प्रोजेक्टमा चाहिँ लगानी गर्ने भइहाल्यो है त। यति कुराहरू चाहिँ आउने भयो, अथवा गभर्मेन्ट जुन हाम्रो ट्रेजरी बिलहरू भयो है, त्यस्ता कुराहरूमा चाहिँ लगानी गर्ने गर्छ, जो होस् सेक्युरिटिज अथवा स्टकहरूमा चाहिँ लगानी गर्छ हाम्रो ब्याङ्कले पनि भन्ने कुरा भयो त। र यति चार्टबाट चाहिँ हाम्रो 15 मार्क्स चाहिँ लगभग आउने नै भइहाल्यो। सोर्सेस अफ द फन्ड भन्ने बित्तिकै हाम्रो 3वटा कुरा याद गर्नु पर्यो, एउटा हाम्रो डिपोजिट, अर्को हाम्रो नन डिपोजिट बोरोइङ्स अर्थात् ब्याङ्कले हाम्रो केन्द्रीय ब्याङ्कबाट लोन लिने भन्ने कुरा आउँछ, र अर्को भनेको हाम्रो कमन स्टक एन्ड द रिटर्न अर्निङ्स अर्थात् हामी यसमा चाहिँ जुन प्रफिटहरू पनि रिटर्न गर्नेको कुरा आयो, ब्याङ्कले कमाएको प्रफिटहरू रिटर्न अर्निङ भन्ने बित्तिकै, र कमन स्टक भन्ने बित्तिकै जुन ब्याङ्कले चाहिँ
ओनरसिपहरू चाहिँ पब्लिकलाई दिने। कसरी दिने भन्दा चाहिँ जुन सेयरहरू चाहिँ इस्यु गरेर पब्लिकली है त त्यो कुरा आयो। र यसको चाहिँ युजेज चाहिँ केमा हुन्छ भन्दा उनीहरूले कलेक्टेड गरेको अमाउन्ट चाहिँ अरूलाई लोन दिने, कुनै पनि व्यक्ति अथवा संस्थालाई हाउस होल्ड युजको लागि अथवा कुनै पनि बिजनेस प्रयोजनको लागि, बिजनेसको लागि भयो, कुनै पनि प्रोजेक्टहरूको लागि, र त्यसै गरी इन्भेस्टमेन्ट पनि गर्छ। कुनै पनि सेक्युरिटिज अन्य संस्थाहरूले इस्यु गरेको सेक्युरिटिज अथवा स्टकहरूमा चाहिँ लगानी गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुरा भयो। र हामीले यसभन्दा अघिका जुन क्लासमा पढिसकेका थियौँ, जुन हाम्रो एउटा न्युमेरिकल प्रश्न जसमा हामीले यसरी हेरेका थियौँ, जुन हाम्रो कोर क्यापिटलमा के पर्छ भनेर यो थाहा हुनुपर्छ है। कोर क्यापिटलमा जस्तै हाम्रो पेड अफ क्यापिटल पर्ने भयो, सेयर प्रिमियम पर्ने भयो, त्यसै गरी हाम्रो जेनरल रिजर्भहरू पर्ने भयो, र त्यसै गरी हाम्रो सप्लिमेन्टरी क्यापिटल जसलाई हामीले टियर 1 अथवा यसलाई हामीले सेकेन्डरी क्यापिटल पनि भन्न सक्छौँ, जस अन्तर्गत सबअर्डिनेटेड टर्म डेट अथवा लोन भइहाल्यो। त्यसै गरी जेनरल लोन लस प्रोभिजनहरू भयो, त्यसै गरी हाम्रो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरू भयो है त। र त्यसै गरी हामीलाई चाहिँ एक्जाममा चाहिँ यसरी टोटल क्यापिटल फन्ड निकाल भन्दाखेरि चाहिँ हाम्रो सम अफ के हो त, कोर क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल गऱ्यो भनेदेखि हाम्रो जम्मा टोटल क्यापिटल फन्ड अन्डर चाहिँ यसरी यस्ता डिपोजिटरी इन्स्टिट्युसनहरूको, र जसको चाहिँ हामीले कोर क्यापिटल रेसियो कसरी निकाल्यो भन्दा कोर क्यापिटल डिभाइड बाई टोटल रिस्क वेटेड एसिड्स, जुन चाहिँ हामीलाई क्वेसनले नै दिएको थियो, यसरी चाहिँ निकाल्न सक्छौँ भन्ने कुरा भयो। लगभग यस्तै क्वेसनहरू रहेको छ। र अब चाहिँ हाम्रो जुन एक्जाममा 2 मार्क्समा सोधिएका प्रश्न हामी सल्युसन गरौँ, जस अन्तर्गत चाहिँ हामीलाई चाहिँ यसरी रिस्क वेटेड एसिड दिएको छ क्वेसनले, र कोर क्यापिटल रेसियो नै दिएको छ। त्यसको आधारमा चाहिँ हामीले यहाँ के निकाल्नु पर्ने भयो त, कोर क्यापिटल चाहिँ कति रहेछ भनेर ठ्याक्कै निकाल्नु पर्ने भयो। अब यहाँ जुन छ हाम्रो 2 मार्क्समा सोधिएको प्रश्न न्युमेरिकल है। Commercial bank has rupees 500 million in risk weighted एसिड्स। रिस्क वेटेड एसिड्स चाहिँ 600 होइन, हाम्रो 500 मिलियन रहेको छ। इट्स क्यापिटल रिक्वायरमेन्ट इज 10% of the total risk weighted एसिड्स। रिस्क वेटेड एसिडको चाहिँ 10% चाहिँ हाम्रो के रहेछ त, टोटल क्यापिटल रिक्वायरमेन्ट रहेछ है त, क्यापिटल रिक्वायरमेन्ट भनौँ। र यसलाई हामीलाई सोध्दैछ क्यालकुलेट इट्स क्यापिटल रिक्वायरमेन्ट। अब सल्युसनतर्फ जाउँ। हाम्रो केही पनि छैन यसमा। गिभनमा हामीलाई दिएको छ रिस्क वेटेड एसिड्स, यसलाई भन्छौँ हामी RWA, अर्थात् रिस्क वेटेड एसिड्स इक्वल्स टु रुपिज हाम्रो कति छ जम्मा 500 मिलियन। त्यसपछि अर्को छ हाम्रो कोर क्यापिटल रेसियो CCR। कोर क्यापिटल रेसियोलाई हामी CCR भन्छौँ, कोर क्यापिटल रेसियो। यसमा चाहिँ रिस्क वेटेड एसिड्स है त, RWA र CCR, जसमा चाहिँ हाम्रो छ 10%। भनेपछि अब हाम्रो क्वेसनले नै भन्दा छ हामीलाई ठ्याक्कै फर्मुला नै, यसको जुन क्यापिटल रिक्वायरमेन्ट चाहिँ के छ अरे भन्दा 10% अफ द टोटल रिस्क वेटेड एसिड्स भन्छ। टोटल रिस्क वेटेड एसिड दिएकै छ, त्यही टोटल रिस्क वेटेड एसिडको 10% हाम्रो क्यापिटल कोर क्यापिटल चाहिँ रहेको छ है त। द क्यापिटल रिक्वायरमेन्ट or core capital of the bank is
गिभन बाई जसमा चाहिँ हाम्रो कोर क्यापिटल इक्वल्स टु रिस्क वेटेड एसेट्स मल्टिप्लाई बाई कोर क्यापिटल रेसियो रुपिज 500 मिलियन मल्टिप्लाई बाई 10% छ। अब 500 को 10% भनेको ठ्याक्कै के छ त 50 मिलियन। हाम्रो 1 मिलियन इक्वल टु 10 लाख हुन्छ भनेर चाहिँ बिर्सिनु भएन है। यसरी चाहिँ 50 मिलियन बराबरको चाहिँ हाम्रो रहेछ। अब ठ्याक्कै हाम्रो अर्को क्वेसन छ यहाँ A commercial bank has total capital fund of rupees 2100 है। एकदमै सजिलो छ, मजाले बुझ्नु होला यसमा। अर्को क्वेसन पनि गर्छौँ हामी। एन्ड इट्स रिस्क वेटेड एसेट्स इज रुपिज 20 मिलियन रहेछ। अब हामीलाई सोध्दैछ यसमा वाट इज इट्स क्यापिटल एडुकेसी रेसियो भनेर सोध्दैछ। अब हामीलाई के भनेछ क्वेसनले अ कमर्सियल ब्याङ्क हेज टोटल क्यापिटल फन्ड अफ रुपिज। जम्मा चाहिँ टोटल हाम्रो क्यापिटल फन्ड चाहिँ 2100 मिलियन रहेछ। एन्ड इट्स रिस्क वेटेड एसेट इज रुपिज कति रहेछ 20 मिलियन रहेछ भनेदेखि वाट इज द क्यापिटल एडुकेसी रेसियो। अब क्यापिटल एडुकेसी रेसियो हाम्रो कति हुन्छ भनेर सोधेको छ, जसको हाम्रो क्यापिटल एडुकेसी रेसियोको फर्मुला छ हाम्रो टोटल क्यापिटल फन्ड डिभाइड बाई रिस्क वेटेड एसेट छ। यदि कोर क्यापिटल रेसियो सोधेको भए चाहिँ हामीले कोर क्यापिटल डिभाइड बाई रिस्क वेटेड एसेट गर्थ्यौँ, तर यसमा चाहिँ हामीलाई टोटल क्यापिटल है यो क्यापिटल एडुकेसी रेसियो भन्ने बित्तिकै चाहिँ हामीलाई सोधेको छ भनेदेखि यसमा चाहिँ ओन्ली क्यापिटल एडुकेसी रेसियो भनेको छ नि त, क्यापिटल मात्रै भनेको छ। द्याट मिन्स यसमा चाहिँ हाम्रो दुईटै क्यापिटल कोर क्यापिटल पनि इन्क्लुड छ प्लस हाम्रो सप्लिमेन्ट्री अथवा सेकेन्डरी क्यापिटल पनि इन्क्लुड छ भनेर चाहिँ बुझ्नुपर्छ है त। र यसरी यो जुन हाम्रो गिभन छ यसमा टोटल क्यापिटल फन्ड हेरिहालौँ हाम्रो यसमा टोटल क्यापिटल फन्ड इक्वल्स टु रुपिज 2100 मिलियन। त्यसपछि अर्को चाहिँ हाम्रो रिस्क वेटेड एसेट्स इक्वल्स टु रुपिज हाम्रो 20 मिलियन चाहिँ रहेको छ, जसमा हामीलाई सोधेको छ क्यापिटल एडुकेसी रेसियो अर्थात् टोटल फन्ड हामीलाई चाहिन्छ। टोटल फन्ड अथवा टोटल क्यापिटल भनेको मतलब हाम्रो सम अफ कोर क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल। द क्यापिटल एडुकेसी रेसियो अफ द बैंक इज गिभन बाई हाम्रो त्यसरी क्यापिटल एडुकेसी रेसियो इक्वल टु हाम्रो टोटल एकदमै सजिलो फर्मुला चाहिँ टोटल क्यापिटल फन्ड डिभाइड बाई रिस्क वेटेड एसेट्स है त, रिस्क वेटेड एसेट्स मल्टिप्लाई बाई 100। अब टोटल क्यापिटल फन्ड हामीलाई क्वेसनले नै दिएको छ यसमा जम्मा 2100 मिलियन है त, रुपिज 2100 मिलियन डिभाइड बाई रिस्क वेटेड एसेट्स हाम्रो छ जम्मा 20 मिलियन भन्दा नि 20,000 मिलियन। मल्टिप्लाई बाई 100 भनेपछि अब हाम्रो जम्मा कति आउँछ त क्यालकुलेट थिचौँ है। 2100 डिभाइड बाई 20,000 गर्दाखेरि हाम्रो ठ्याक्कै आउँछ मल्टिप्लाई बाई 100 गर्दा 10.5%। जम्मा चाहिँ हाम्रो क्यापिटल एडुकेसी रेसियो चाहिँ हाम्रो 10.5% चाहिँ रहेछ यो हाम्रो ब्याङ्कको चाहिँ है त।
लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू यस्तै हुन्, खासै केही पनि छैन। र कुनै कुनै क्वेसन चाहिँ यस्तो हुन्छ, त्यो क्वेसनमा चाहिँ हामीले रिस्क वेटेड एसिड्स निकाल्नुपर्ने हुन्छ। हो त्यो रिस्क वेटेड एसिड्स निकाल्नको लागि चाहिँ हामीलाई क्वेसनले नै त्यो एसिड्सहरूको है त, जस्तै यहाँ एसिड छ, त्यो एसिड्सको चाहिँ हामीलाई बुक भ्यालु दिन्छ है, एकदम ध्यान दिनु होला, त्यसको बुक भ्यालु दिन्छ। हो त्यो बुक भ्यालुका साथै यसमा चाहिँ रिस्क वेटको चाहिँ पर्सेन्टेजहरू दिन्छ है त, के दिन्छ, रिस्क वेटको चाहिँ पर्सेन्टेजहरू चाहिँ दिने गर्दछ। हो अब यसरी एसिड्सको चाहिँ बुक भ्यालु दिन्छ, त्यसको चाहिँ रिस्क वेटेड पर्सेन्ट, रिस्कको वेटको चाहिँ भनौँ न कतिसम्म चाहिँ हाम्रो चाहिँ रिस्क चाहिँ हो भनेर दिन्छ। जस्तै हाम्रो 10% दियो अरे, र हाम्रो एसिड चाहिँ मानौँ हाम्रो यहाँ ट्रेजरी सेक्युरिटी छ अरे, ट्रेजरी सेक्युरिटी छ अरे, र रिस्क वेट चाहिँ हाम्रो 10% छ अरे भनेपछि त्यस्तो अवस्थामा हाम्रो अब यसै अन्तर्गत रहेर चाहिँ मानौँ हाम्रो 30,000 भन्दा पनि 3 लाख थियो अरे हाम्रो ट्रेजरी सेक्युरिटी, र रिस्क वेट चाहिँ हाम्रो 10% थियो भनेदेखि यो हाम्रो रिस्क वेट एसिड चाहिँ कसरी निकाल्छ भन्दा चाहिँ यसरी चाहिँ विभिन्न प्रकारका हाम्रो फेरि अझै पनि हाम्रो एसिड्सहरू हुन्छ, त्यसको बुक भ्यालुहरू दिन्छ र रिस्क वेटहरू दिएको हुन्छ पर्सेन्टेजमा। अब त्यसको चाहिँ अब हामीले रिस्क वेटेड एसिड्स निकाल्नु पर्ने हुन्छ त्यसबाट। हो त्यो रिस्क वेटेड एसिड्स कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो त्यो एसिडको चाहिँ जुन हाम्रो बुक भ्यालु हुन्छ, हो त्यो बुक भ्यालु मल्टिप्लाई बाई हाम्रो रिस्क वेट इन पर्सेन्टेज है त, त्यो जुन हाम्रो क्वेसनले दिएको त्यो पर्सेन्टेजले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ पर्सेन्ट यति गऱ्यो भनेदेखि हाम्रो सबै एसिड्सहरूको यसरी निकाल्न सक्छौँ हाम्रो बुक भ्यालु वेट। र टोटल वेटेड एसिड्स चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्दा भनौँ न जुन हाम्रो टोटल वेटेड एसिड्स अथवा टोटल रिस्क वेटेड एसिड चाहिँ हामीले यसरी सबैको चाहिँ यो फर्मुला लगाएर है त, बुक भ्यालु मल्टिप्लाई बाई रिस्क वेट गरेर चाहिँ यसरी चाहिँ हामीले यो उयो चाहिँ निकाल्न सक्ने भयो है त। र अनि कहिलेकाहीँ हामीलाई क्वेसनमा सोध्न पनि सकिन्छ, वाट इज द पर्पज अफ द क्यालकुलेटिङ रिस्क वेट एसिड्स भन्छ। यसरी चाहिँ रिस्क वेट एसिड्स क्यालकुलेसन गर्नुको चाहिँ मेन उद्देश्य चाहिँ के हो भनेर सोध्न पनि सकिन्छ। जस्तै यहाँ एउटा क्वेसन छ है, ठ्याक्कै यो जुन हामीले यो अहिले जे भन्यौँ त्यसैको कन्सेप्टको आधारमा 2077 सालमा चाहिँ क्वेसन नम्बर 16मा सोधेको छ, लास्ट टाइम नै सोधेको रहेछ ठ्याक्कै है त। अब हामीलाई यहाँ यसरी सोधेको छ नम्बर एमा, क्यालकुलेट the risk weighted acids from the following है त, from the information given below, जसमा चाहिँ हामीलाई यसरी एसिड्सहरू दिएको छ। क्वेसन धेरै लामो छैन है, यस्तो एसिड छ, एसिड्स अन्तर्गत हाम्रो छ यहाँ ट्रेजरी सेक्युरिटी जसको चाहिँ हामीलाई यसरी बुक भ्यालु दिएको छ। क्वेसन छ यो सबै क्वेसनले नै दिएको हो, बुक भ्यालु इन मिलियन भन्दैछ, मिलियनमा छ अरे हाम्रो यो बुक भ्यालु, र यसको चाहिँ हामीलाई पर्सेन्टेज दिएको छ रिस्क वेट इन पर्सेन्टेज है त। र यसको बुक भ्यालु चाहिँ हाम्रो 300 मिलियन रहेको छ र पर्सेन्टेज हाम्रो 0 रहेछ। र ट्रेजरी सेक्युरिटी पछि अर्को हाम्रो छ लोकल गभर्मेन्ट बोन्ड्स, जम्मा हाम्रो 200 छ बुक भ्यालु, र जसको चाहिँ रिस्क चाहिँ हाम्रो 20% रहेको छ। त्यसै गरी अर्को चाहिँ हाम्रो मोर्गेज, जसको चाहिँ हाम्रो 500 रहेको छ बुक भ्यालु, र जसको चाहिँ यसरी जम्मा 50% चाहिँ रिस्क वेट रहेको छ। र त्यसपछि अर्को छ हामीलाई दिएको कमर्सियल लोन है त, कमर्सियल लोन जम्मा हाम्रो 1000 रहेको छ,
र यसको पर्सेन्टेज चाहिँ हाम्रो ठ्याक्कै 50 होइन 100 नै रहेको छ, 100% रहेछ। र यसरी टोटल चाहिँ हाम्रो बुक भ्यालु जोड्दाखेरि जम्मा कति दिएको छ यहाँ हेर्दाखेरि 300 + 200 500, 500 + 500 गर्दा 1000, 1000 + 1000 गर्दा 2000 र पर्सेन्टेज त अब हाम्रो त्यति नै हो। अब हेरौँ यसको क्यालकुलेसन, यसको एन्सर गरिहालौँ है त। यो चाहिँ हाम्रो सल्युसनको पार्ट भयो। क्यालकुलेसन अफ रिस्क वेटेड एसिड्स है त। क्यालकुलेसन अफ द रिस्क वेटेड एसिड्स जसमा चाहिँ हाम्रो यहाँ रहेको छ एसिड्स जसलाई हामीले 1 भन्छौँ र अर्को चाहिँ हाम्रो बुक भ्यालु रुपिज इन मिलियन, यसलाई 2 भनौँ हामी। त्यसपछि अर्को छ हाम्रो रिस्क वेट इन पर्सेन्टेज है त। त्यसपछि अर्को चाहिँ हाम्रो रिस्क वेटेड एसिड्स, रिस्क वेटेड एसिड्स। यो रिस्क वेटेड एसिड्स चाहिँ हाम्रो यो जुन रहेको छ यसमा कसरी आउँछ, यसलाई 4 मानौँ इक्वल टु हाम्रो यो 3 भयो भनेदेखि 2 × 3 गऱ्यो भनेदेखि अर्थात् हाम्रो बुक भ्यालु मल्टिप्लाई बाई रिस्क वेट गऱ्यो भने हाम्रो रिस्क वेटेड एसिड आउने भयो। अब सुरुमा हाम्रो एसिडमा छ ट्रेजरी सेक्युरिटी जसको चाहिँ बुक भ्यालु हाम्रो 300 मिलियन र यसको रिस्क वेट त कति छ हाम्रो क्वेसनले दिएको 0%। र अब 300 को 0% भनेको हाम्रो 0 नै आउँछ। त्यसपछि अर्को हाम्रो छ लोकल गभर्मेन्ट बोन्ड्स। लोकल गभर्मेन्ट बोन्ड्सको बुक भ्यालु छ हाम्रो 200 र रिस्क चाहिँ हाम्रो 20% छ। 200 मिलियन र 20% भनेपछि 200 को 20% गर्दाखेरि हाम्रो यसमा जम्मा कति आउँछ त 200 को 20% गर्दा 400 हुँदा हाम्रो 40 चाहिँ हो है त। रुपिस 40 आउने भयो। र यसपछि हाम्रो यहाँ छ लोकल गभर्मेन्ट पछि अर्को छ मोर्गेज 500 छ। 500 छ हाम्रो जम्मा 50% रहेको छ। 500 को 50% गर्दा हाम्रो कति आउँछ त ठ्याक्कै 250 आउँछ। 250 आउने भयो। अब मोर्गेज पछि अर्को हाम्रो के छ कमर्सियल लोन। कमर्सियल लोन हाम्रो 1000 छ र रिस्क पनि हाम्रो 100% छ। 1000 भयो 100% भनेपछि अब हाम्रो 100% 1000 को 100% भनेको ठ्याक्कै हाम्रो 1000 नै हुने भयो। यो भनेको हाम्रो कमर्सियल लोन। यसरी अब कमर्सियल लोन पछि त हाम्रो सक्यो। अब यसबाट चाहिँ हाम्रो टोटल रिस्क वेटेड एसिड्स आउनु भयो। यो हाम्रो 10 मार्क्समा सोधेको क्वेसन छ है। एसिड्स भयो जम्मा हाम्रो यो कति छ यो 4 नम्बर जोड्दाखेरि 40 + 250 प्लस हाम्रो 1000 गर्दाखेरि 1290 है त। जम्मा हाम्रो रुपिस 1290 मिलियनमा छ है। फेरि यो 1200 मिलियन हो। यति बराबर चाहिँ हाम्रो टोटल रिस्क वेटेड एसिड्स रहेछ। साथै यसैसँग चाहिँ यो चाहिँ 5 मार्क्सको भयो, टोटल चाहिँ 10 मार्क्स हो। तर हाम्रो अर्को क्वेसन पनि अट्याच छ यसमा 5 मार्क्स यो भयो। र अर्को नम्बर बीमा सोधेको क्वेसन भनेको वाट इज है त। वाट इज द पर्पोज अफ क्यालकुलेटिङ रिस्क वेट एसिड्स भनेर हामीलाई सोधेको छ। एक्सप्लेन है त। अब हाम्रो मेन पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो ब्याङ्कको चाहिँ टोटल रिस्क वेटेड एक्सपोजरहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले यो जुन रिस्क वेटेड एसिड चाहिँ निकालेको हुन्छ। अर्थात् हामीले यहाँ लेख्न सक्छौँ द पर्पज अफ रिस्क वेटेड एसिड्स अफ द ब्याङ्क इज रुपिज हाम्रो के थियो त्यसमा
त्यो भइहाल्यो। तर हामी यसमा त अर्कै लेखिदियो नि त। द पर्पज अफ रिस्क वेटेड एसेट्स इज टु डिटरमाइन द टोटल रिस्क वेटेड एक्सपोजर। मेन रिजन चाहिँ यही नै रहेको छ, एक्सपोजर अफ द ब्याङ्क है त। र विशेष गरी चाहिँ यसरी चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ जुन हाम्रो क्रेडिट रिस्कहरू हुने गर्दछ ब्याङ्कको चाहिँ है त। मेन भनेको चाहिँ हो द पर्पज अफ द रिस्क वेटेड एसेट्स इज टु डिटरमाइन द टोटल रिस्क वेटेड एक्सपोजर अफ द ब्याङ्क। अब यसमा हामीले यति लेखेर त पुग्दैन। अब अर्को कुरा यहाँ थप्नुपर्ने भनेको यहाँ रहेको छ, फर दिस पर्पज रिस्क वेट्स आर assigned to each assets of bank on the basis of risks inherent in each assets है त। There are several credit risks है त। There are several credit risks classification for ब्याङ्कको लागि चाहिँ यसरी जुन हाम्रो क्रेडिट रिस्कहरूलाई चाहिँ विभिन्न प्रकारमा चाहिँ बाँडिएको छ, जस अन्तर्गत चाहिँ हाम्रो यहाँ छ जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकिएको, जुन केन्द्रीय ब्याङ्कले नेपाल राष्ट्र Bank has classified assets into different risks classes and assigned, जस अन्तर्गत चाहिँ हाम्रो यसरी रिस्कहरू चाहिँ वेटहरू चाहिँ असाइन गरेको छ है त। असाइन्ड वेट टु इच क्लास है त। र यसरी चाहिँ जुन रिस्क वेट चाहिँ हाम्रो चाहिँ यहाँ 0%, 20%, 50%, 60%, 75%, 100% र 150% र 250% गरेर चाहिँ यसरी चाहिँ जुन हाम्रो रिस्क वेटहरू चाहिँ क्लासिफाई गरेको छ। भने मतलब 0% छ, अर्को छ हाम्रो 20%, अर्को चाहिँ हाम्रो 50% रिस्क भएको, अर्को छ 60%, त्यसै गरी 75%, त्यसै गरी हाम्रो छ 100%, त्यसै गरी चाहिँ हाम्रो 75 पछि 100%, त्यसपछि 150% एन्ड 100 हाम्रो 100 भन्दा 200%। यसरी चाहिँ जुन हाम्रो रिस्क वेटहरू चाहिँ असाइन गरेको देख्न सक्छौँ हामीले है त। लगभग हामीले एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै हो, वाट इज द पर्पज अफ क्यालकुलेटिङ रिस्क वेट एसेट्स एक्सप्लेन भनेको छ। द पर्पज अफ रिस्क वेटेड एसेट इज टु डिटरमाइन द टोटल रिस्क वेटेड एक्सपोजर अफ द ब्याङ्क। फर दिस पर्पज रिस्क वेट are assigned to each assets of the bank on the basis of risks inherent in each assets. There are several credit risk classification for bank. Nepal Rashtra Bank has classified assets into different risk classes and assigned weight to each class. 0% देखि हाम्रो 200% सम्म रहेको छ। 0%, 20%, 50%, 60%, 75%, 100%, 150% र 200% गरेर है त। र हामीलाई एक्जाममा सोध्ने भनेको जस्तै कोर क्यापिटल रेसियोहरू निकाल्न सोध्छ। जुन कोर क्यापिटल रेसियोहरू हामीले कसरी निकाल्ने भनेर यसभन्दा अगाडिका क्लासेसमा गरिसकेका छौँ, जुन जसको फर्मुला
जुन एकपल्ट हामी लेखौँ न त फर्मुलाहरू है त। अब जस्तै हाम्रो हुन्छ यहाँ कोर क्यापिटल रेसियो है त। कोर क्यापिटल रेसियो हामीले कसरी निकाल्छौँ भन्दा जति पनि हाम्रो कोर क्यापिटलहरू रहेको छ, कोर क्यापिटल ओन्ली है, डिभाइड बाई टोटल है त, डिभाइड बाई टोटल रिस्क वेटेड एसेट्स मल्टिप्लाई बाई 100 गऱ्यो भने हाम्रो कोर क्यापिटल रेसियो आउँछ है। त्यसपछि अर्को हाम्रो सोध्ने भनेको क्यापिटल एडिक्वेसी रेसियो, क्यापिटल एडिक्वेसी, क्यापिटल एडिक्वेसी रेसियो इक्वल्स टु हाम्रो टोटल क्यापिटल फन्ड डिभाइड बाई रिस्क वेटेड एसेट्स मल्टिप्लाई बाई 100। यति गऱ्यो भने हाम्रो क्यापिटल एडिक्वेसी रेसियो त आउने नै भइहाल्यो है त। र यसको लागि चाहिँ हामीलाई मेन थाहा हुनुपर्ने भनेको जुन कोर क्यापिटल कसरी निकाल्ने र टोटल क्यापिटल फन्ड कसरी निकाल्ने र त्यसै गरी सप्लिमेन्टरी क्यापिटल कसरी निकाल्ने भन्ने कुरा थाहा हुनुपर्छ। र जुन हाम्रो टोटल क्यापिटल फन्ड त कसरी आउँछ भन्दा जुन हाम्रो सप्लिमेन्टरी क्यापिटल र कोर क्यापिटललाई जोड्यो भनेदेखि हाम्रो टोटल क्यापिटल आउँछ भन्ने कुरा थाहा हुनुपर्ने भयो है त। टिआरआई र टिआरआइआई पनि भन्न सकिन्छ। र त्यसै गरी हाम्रो यस जुन टियर 1 अर्थात् हाम्रो कोर क्यापिटलमा चाहिँ कमन इक्विटी अथवा इक्विटी क्यापिटल, त्यसै गरी हाम्रो यसलाई पेड अफ क्यापिटल पनि भन्न सक्छौँ। त्यसै गरी सेयर प्रिमियम अर एडिसनल पेड इन क्यापिटल, त्यसै गरी इरिडिमेबल नन कुमुलेटिभ प्रिफर स्टक, त्यसै गरी जेनरल रिजर्भ, त्यसै गरी रिटर्न अर्निङहरू, ती सबै चाहिँ हाम्रो कोर क्यापिटलमा पर्ने भयो। र हाम्रो टियर आइआई अर्थात् हाम्रो सप्लिमेन्टरी क्यापिटल अन्तर्गत चाहिँ लोन लस रिजर्भ अथवा प्रोभिजनहरू र कुमुलेटिभ एन्ड रिडिमेबल प्रिफर स्टकहरू, त्यसै गरी पर्पेचुअल डेब्टहरू, त्यसै गरी हाम्रो हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भयो, त्यसै गरी हाम्रो क्यापिटल इक्विटी नोट्सहरू भयो, त्यसै गरी सबअर्डिनेटेड डेब्ट भयो, त्यसै गरी हाम्रो एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भयो, त्यसै गरी हाम्रो एसेट रिभ्यालुएसन रिजर्भ इत्यादि यी कुराहरू चाहिँ हाम्रो सप्लिमेन्टरी क्यापिटल अन्तर्गत चाहिँ पर्ने भयो है त। यस्तै हाम्रो एक्जाम सोध्ने हो। र आजलाई हामी यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो 10 मार्क्समा सोधिने न्युमेरिकल प्रश्नहरू, हुन त हामीले अब सोध्ने भनेको त्यही हो, क्यापिटल एडिक्वेसी रेसियो सोध्ने हो र त्यसै गरी हाम्रो कोर क्यापिटलहरू सोध्ने हो। र त्यसै गरी हामीले यसरी निकालेको जस्तै गरेर जुन अघि हामीले रिस्क वेटेड एसेट निकालेको थियौँ हो त्यसरी त्यो सोध्ने गर्दछ। लगभग यस्तै टाइपको क्वेसन सोध्ने हो यसै च्याप्टरबाट। त्यति जानिसकेपछि हाम्रो लगभग यसै क्वेसनबाट यसै च्याप्टरबाट हाम्रो क्वेसनहरू पऱ्यो भनेदेखि हाम्रो 10 देखि 2 भनौँ न, 2 देखि 10, 15सम्म आइहाल्यो। अब ठ्याक्कै थ्योरीमा हामीलाई 15 मार्क्समा योपालि यही क्वेसन सोध्यो भनेदेखि हाम्रो ठ्याक्कै यो छ, यो वाट आर द की रिसोर्सेस एन्ड द युजेज अफ अ कमर्सियल ब्याङ्क्स फन्ड इत्यादि है त। यसको बारेमा हामी नाम लेख्न सकिहाल्छौँ है त। र नेक्स्ट च्याप्टरमा चाहिँ हाम्रो द सेन्ट्रल ब्याङ्क एन्ड द मोनिटरी पोलिसी रहेको छ। लगभग त्यसमा पनि थ्योरिटिकल पोर्सन पनि एकदमै इजी टाइपको नै रहेको छ। त्यसलाई हजुरहरू आफैले पनि कभर गर्न सक्नुहुन्छ, मजाले पढ्नु होला। जसमा हाम्रो थोरै थोरै न्युमेरिकल पोर्सनहरू रहेको छ त्यसलाई पनि हामी कभर गरिहाल्छौँ, जुन जसमा हामीले मनी मल्टिप्लायरहरू निकाल्नु पर्ने हुन्छ है त। र आजलाई यति नै गरौँ न त, मजाले रिभिजन गर्नु होला र यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नु भएको छ भने गर्नु होला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला।